राष्ट्रिय स्तरमा पहिलो पटक भएको खेलाडी निलामी अर्थात अक्सनबाट धनगढी प्रिमियर लिग डीपीएल का 6 टीम पूर्ण भएका छन्। 46,85,000 मा कुल 90 खेलाड़ी किनिएका छन्। जहाँ कञ्चनपुर आइकोनिक सर्वाधिक महँगो टीम भन्दा विराटनगर किङ्स सस्तो टीम बनेको छ। कञ्चनपुर आइकोनिकले खर्च गर्न पाउने 8,50,000 खर्च गर्दै सबैभन्दा महँगो टीम भन्दा विराटनगर किङ्सले सबैभन्दा कम 7,00,000 मात्र खर्च गर्यो। सबैभन्दा महँगा खेलाडी भने कञ्चनपुरका सागरपुन, सीवाईसी अतरियाका मेहबुब अलाम र करण केसी तथा काठमाडौँ गोल्डेन्सका सोमपाल कामी। यी चारै खेलाडी 1,00,000 किनिएका हुन्। चारै खेलाडीलाई एक भन्दा बढी टीमले बोली लगाउँदा चारै खेलाडी गोला प्रथाद्वारा छानिएका हुन्। भेट्रान खेलाडी मेहबुब अलाम सर्वाधिक महँगा खेलाडी मध्येका एक बन्न सफल हुँदा ए वर्गीकरणमै परेका महेश छेत्री र परेश लोहनी जस्ता खेलाडीलाई पनि कुनै पनि टीमले अनुबन्धन गरेनन्। दोस्रो महँगा खेलाडी बने नरेश बुडायर, उनलाई काठमाडौँ गोल्डेन्सले 95,000 मा अनुबन्धित गरेको छ। सीवाईसी अतरियाले प्रदीप ऐरी र चौराहा धनगढीले पृथ्वीराज कोटालाई समान 90,000 मा भित्राएका छन्। यसै गरी 10 खेलाडी आरिफ शेख, सन्दीप सुनार, भुवन कार्की, अविनाश कर्ण, सुनिल धमला, सिद्धान्त लोहनी, दिपेन्द्र सिंह ऐरी, सुभाष खकुरेल, राजेश पुलामी मगर र विक्रम सोव 80,000 मा किनिएका छन्। यसै गरी चौराहा धनगढीले अनिल मण्डललाई 75,000 र राजु रिजाललाई 70,000 मा भित्राएको छ। सर्वाधिक बोली लगाइने अनुमान गरिएका चर्चित युवा क्रिकेटर सन्दीप लामिछाने भने मात्र 60,000 मा विराटनगर किङ्ससँग अनुबन्धित भएका छन्। 50,000 मा 9 खेलाडी किनिएका छन्। चौराहाले सुसन भारीलाई, रूपन्देहीले प्रकाश केसीलाई, विराटनगरले आसिफ शेख, प्रणित थापा मगर र जितेन्द्र मुखियालाई, काठमाडौँ गोल्डेन्सले रोहित कुमार पौडेललाई तथा कञ्चनपुरले ललित सिंह भण्डारी र चन्द्र सावतलाई किनेका छन्। राष्ट्रिय टीमबाट नखेलेका 124 खेलाडी मध्येबाट 25 खेलाडीलाई 6 टीमले किनेका छन्। जहाँ यो समूहमा सन्दीप जोहरा, सोनु तामाङ, अविनाश भोरा, अमर सिंह राउटेला र दिलीप नाथ सर्वाधिक महँगा खेलाडी बने। 5 खेलाडी 40,000 मा अनुबन्धित भएका छन्। 6 टीमले यसअघि नै 6 कप्तानलाई 1,50,000 मा गोला प्रथाद्वारा किनेका थिए। आयोजक धनगढी क्रिकेट एकाडेमीले एक टीमले बढीमा 8,50,000 खर्च गर्न पाउने नियम बनाएको थियो। 217 खेलाडीलाई 4 समूह विभाजन गरी अक्सन गरिएको हो। शक्ति गौशनको कप्तानीमा रहेको रूपन्देही च्यालेन्जर्सले 7,20,000, शरद भेसावकरको कप्तानीमा रहेको विराटनगर किङ्सले 7,00,000, बसन्त रेग्मीको कप्तानीमा रहेको काठमाडौँ गोल्डेन्सले 7,95,000, पारस खड्काको कप्तानीमा रहेको चौराहा धनगढीले 8,30,000, ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको सीवाईसी अतरियाले 7,90,000 खर्च गरेको छ। नेपाली क्रिकेट सधैँ जस्तो विवादित रहिरहने र अहिले क्यानको सदस्यता समेत खारेज भएको अवस्थामा नेपाली क्रिकेटमै उत्साह यो अक्सनले थपेको छ। यसबाट नेपाली क्रिकेट विकास र व्यवसायिकतातर्फ अगाडि बढ्न सहयोग पुग्ने सहभागी खेलाड़ीहरूले कार्यक्रममा बताएका छन्। धनगढी क्रिकेट एकेडेमीद्वारा आयोजित प्रतियोगिता धनगढीमै चैतमा हुनेछ।